उरेको बित्तिकै अब हल्ला गर्नुभयो। म त के गरौँ भने अब सबैलाई हल्ला गरेर फेरि ल्याउँदा त उहाँलाई हतार हतारमा निकाल्न सकेन। अब सकेसम्म त मान्छेले अब सबै गाउँलेले खनेको छ, त्यहाँबाट त डोजर ल्याउने पनि बाटै नै छैन। अब डोजर ल्याएर कता कता सपाडीबाट डोजर आएर बल्ल खनेर भयो है। कहाँ के गर्नुहुन्थ्यो उहाँले? उहाँ गाउँपालिकामा गाउँ प्रहरी भएर काम गर्नुहुन्थ्यो आमा? हजुर, आफू चाहिँ गोबर फाल्न लागेको रहेछ बाबु। हजुर। माथि बाटो जरेछ के अरे, अब के गर्ने यस्तो भयो। अब के गर्ने, अब हामी त घरमा जान पनि कसरी जाने बाबु, यस्तो बिजोग भएर गएछ। दर्शकवृन्द नमस्ते, हुलाकी खबर युट्युब च्यानलमा तपाईँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरूमा हृदयदेखि नै हार्दिक स्वागत गर्दछु दर्शकवृन्द। र आज धेरै लामो समय पश्चात तपाईँ माझमा म सन्तोष विका उपस्थित भइसकेको छु र मलाई क्यामेरामा साथ दिनुभएको छ कृष्ण गहतराजले। र आज तपाईँ समक्ष उपस्थित भइराख्दा यति बेला भिमाद नगरपालिकादेखि रेसिङ गाउँपालिका वडा नम्बर 8 सम्मको यात्रामा रहनेछौँ। घुमबहादुर आले युद्ध संसारमा हुनुहुँदैन। जब गत महिना ठुलो बर्खाको कारणले गर्दा बाढीमा परेर उहाँले यो संसारबाट बिदा लिइसक्नु भएको छ दर्शकवृन्द। हामी उहाँकै घर समक्षको लागि पूर्व तयारीमा छौँ। हामी उहाँको घर समक्ष पुग्नेछौँ दर्शकवृन्द। यहाँबाट लगभग आधा घन्टा लाग्छ कि? दर्शकवृन्द यति बेला रेसिङ गाउँपालिकाको एउटा प्रख्यात धार्मिक स्थल अजम्बरी जुन स्वरूपमा देखा पर्ने एउटा अत्यन्तै सुन्दरता थियो, त्यो सुन्दरता सबै गुमाइदिएको छ। दर्शकवृन्द यति बेला हामी रेसिङ गाउँपालिकाको रेसिङ गाउँ स्थित आइपुगेका छौँ र धेरै लामो यात्राको त्यो समयलाई पार गर्दै यति बेला हामी रेसिङ गाउँ स्थितमा आइपुगेका छौँ दर्शकवृन्द।
होइन आदि त सोधौँ न। दर्शकवृन्द, यति बेला हामी रिसिङ गाउँपालिका वडा नम्बर 8 स्थितमा आइपुगेका छौँ र रिसिङ गाउँपालिका वडा नम्बर 8 स्थितमा आइपुग्दा जहाँ स्वर्गीय खुमबहादुर आलेको जुन पहिरोको कारणले गर्दा उहाँले यो संसारबाट बिदा माग्नुपर्ने अवस्था सिर्जना भएको थियो, जुन त्यही पहिरो ठ्याक्कै हामी बसेको यो तलपट्टिबाट गएको रहेछ दर्शकवृन्द। घरको माथिल्लोपट्टि पहिरो बजारिएको रहेछ दर्शकवृन्द। केश बहादुर थापा साउदीमा कार्यरत हुनुहुन्छ। साउदीमा उहाँहरूको साथीहरूको केही घाँस काटेर पठाउनु भएका रकमहरू हामीलाई उहाँले पठाइदिइसके पछाडि सहयोग ठुलो या सानो, आखिर सहयोग त सहयोग नै हुनेछ दर्शकवृन्द। त्यही सहयोग रकम लिएर हामी उहाँको परिवारजनलाई पुर्याउनको लागि, जस्तोको तस्तै बुझाउनको लागि हामी आएका छौँ। सम्भवतः उहाँको घरमा को हुनुहुन्छ, उहाँको श्रीमती, उहाँको बालबच्चा अथवा उहाँको बाबाआमा को हुनुहुन्छ, हामी यो रकम उहाँको घर परिवारलाई लगेर केही राहत स्वरूप राहत मिल्नेछ भन्ने उद्देश्यको साथमा हामी भिमात नगरपालिकादेखि रेसिङ गाउँपालिकासम्म आइपुगेका छौँ। अत्यन्तै डरलाग्दो रहेछ जब यहाँ आइपुगिसके पछाडि कस्तो दुर्दशा, मान्छेले सोच्दै नसोचेको एउटा पीडा, सोच्दै नसोचेको दर्दनाक अवस्था सिर्जना बन्दिँदो रहेछ, त्यो कल्पनासम्म गर्न सक्दैनौँ। उहाँको मृत आत्माको चिर शान्तिको कामना हामी यहीँबाट गर्न चाहन्छौँ दर्शकवृन्द। उहाँको शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरोस्, हामी ईश्वरसँग यही प्रार्थना गरिराखेका छौँ। त हातेमालोको लागि माध्यम बनेर सम्बन्धित स्थानसम्म आउने बाटो मात्र बन्दिएका हौँ दर्शकवृन्द। त्यस कारणले गर्दा यी दुखेका घाउहरूमा, यी दुखेका दर्दनाक पीडाहरूमा मलमपट्टि लगाउने हाम्रा विदेशी दाजुभाइहरूलाई हृदयदेखि नै सम्मान अनि सल्युट गर्न चाहन्छौँ। धेरैभन्दा धेरै विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले यस्तै खालका देशमा पहिरो जान हुँदैन। आज देशमा कसैको आँखामा आँसु बगेको हुनु हुँदैन, तर कसैको आँखामा आँसु बग्न साथ उहाँहरूको हृदय पोलेको हुन्छ दर्शकवृन्द। त्यसै कारणले गर्दा हामी यो सहायकर्ता कार्यक्रममा उहाँको परिवारजन समक्ष आइपुगेका छौँ। आफ्नो समुदायको सदस्य गुमाएको छ। यही सिलसिलामा हामी भने अब यो यात्रालाई उहाँको परिवारजन समक्ष कहाँ कसरी बस्नु भएको छ उहाँ समक्ष लाग्नेछौँ दर्शकवृन्द। अहिले त्यही तल हुनुहुन्छ होला, हामी त्यही जान्छौँ है हजुर। दर्शकवृन्द, हामी अहिले उहाँको घर समक्ष लाग्दैछौँ। उहाँहरू घरभन्दा पनि उहाँको बसोबास भएको स्थान त पहिरोको कारणले गर्दा छेदविच्छेद भएको छ, तर उहाँहरू यहाँ आश्रय लिएर बस्नुभएको छ भन्ने जानकारी पाएका छौँ दर्शकवृन्द। र उहाँको परिवारमा को हुनुहुन्छ यो जानकारी पनि हामीले लगाइरहेका छौँ। नमस्ते है हजुरहरू। खुमबहादुरको परिवार बस्नुहुन्छ? दर्शकवृन्द, उहाँको परिवार अहिले आश्रय लिएर उहाँहरू यसरी बस्नुहुँदो रहेछ। जब उहाँहरू बस्नुभएको स्थानमै हामी आइपुगेका छौँ दर्शकवृन्द। हजुरको देउरानीको नाम चाहिँ विष्णुमाया आले हुनुहुन्छ। दर्शकवृन्द, हामीले उहाँको भाउजू समक्ष आइपुगेका छौँ र उहाँलाई हजुरले बोलाउन सक्नुहुन्छ होला? हुन्छ, उहाँलाई यसो जानकारी गरिदिनु न त है। सन्चै हुनुहुन्छ आमा? सन्चै भन्नु बाबु। अनि खुमबहादुर आले चाहिँ हजुरको छोरा बाबु। छोरा? कुन चाहिँ छोरा आमा? साइला। साइला छोरा। कहाँ के गर्नुहुन्थ्यो उहाँले? उहाँ गाउँपालिकामा गाउँ प्रहरी भएर काम गर्नुहुन्थ्यो आमा? हजुर, आफू चाहिँ गोबर फाल्न लागेको रहेछ बाबु। हजुर। माथि बाटो जरेछ के अरे, अब के गर्ने यस्तो
भयो अब के गर्ने अब हामी त घरमा जान पनि कसरी जाने बाबु यस्तो बिजोग भएर बसिसक्यो। यो घर चाहिँ कसको घर आमा? यो चाहिँ जेठाजीको बुहारीको माइली बुहारीको घर। उहाँलाई हस्पिटल लैजान पाउनु भयो कि पाउनु भएन अथवा पहिरोबाट पुरिनु भएकै अवस्था थियो आमा? पुरेको बाबु त्यही नपुरेको हो। कति समय पछाडि उद्धार गर्न सकियो त्यसलाई? बिहान साँपको 6 बजीतिर निकाल्थ्यो बाबु, तर त्यो माथि धनसार नभए त हामीले पनि पुर्थ्यो। भने पछाडि धनसार पनि सबै पुरेको अवस्था छ। गाई बस्तुहरू कति थिए त्यो पनि सबै पुरे होला? एउटा भैँसी आमा छोरा। आज दुःख छ तपाईँलाई, यो सोध्ने प्रश्न कुनै पनि छैन। कसरी उहाँलाई तपाईँले रोक्दै हुनुहुन्थ्यो अरे गोठमा नजानु भन्दाखेरि यस्तो घटना कसरी निम्त्यो भनिदिनुहोस् न। गोठमा नजानु भन्दाखेरि गयो क्या। उहाँको उमेर कति थियो दिदी? 40 वर्ष। 40 वर्ष। कतिवटा बालबच्चा हुनुहुन्छ? 3 जना हुनुहुन्छ अघि। जुन खुम्बहादुरले त्यसरी आफ्नो जीवन त्यहीँबाट समाप्त गर्नु पर्यो, त्यस पछाडिको समयमा तपाईँहरूले कसरी बाबु नानीलाई, जुन 3 जना छोरीहरूको लागि शिक्षा दीक्षाको लागि, पालन पोषणको लागि कसरी अगाडि बढिराख्नु भएको छ, यो बारेमा नि केही जानकारी गरिदिनुहोस् न। खै केही भएको छैन अहिलेसम्म, के गर्छु। अहिले त तपाईँहरू यहाँ एउटा किसिमबाट आश्रय लिएर बस्नुभएको रहेछ। यो आश्रय लिएर बसिराख्दाखेरि यहाँको जीवन गुजारा गर्नको लागि कस्तो अवस्था भएको छ त्यो जानकारी पनि केही गरिदिनुहोस् न। अहिलेसम्म बस्दैछ कि ठिकै छ। अब घर बनाउने होला, घर बनाउने अलिअलि सहयोग पाए हुन्थ्यो। ती 3 जना छोरीहरू छ, कसरी पढाउने होला। दर्शकवृन्द, कुनै शब्द छैन र शब्द आखिर निस्कियोस् पनि कसरी। यो जस्तो दर्दनाक पीडा जब जिन्दगीमा यति ठुलो सपना लिएर यस्तो गर्छु उस्तो गर्छु भनेर एउटा सपना बोकेर हिँडिराखेको एकजना मान्छेलाई अचानक एउटा प्राकृतिक प्रकोपको कारणले गर्दा यो संसारबाट समाप्त गरिदिन्छ अनि सारा सपनाहरू त्यत्तिकै त्यही तुवाइदिन्छ। योभन्दा अरू ठुलो दर्दनाक पीडा के नै हुन्छ र दर्शकवृन्द। आज त्यही पीडामा थोरै भए पनि सहयोग स्वरूपको मलम लगाउने प्रयासमा हामी यहाँ समक्ष आइपुग्दाखेरि हामीलाई उहाँलाई केही थोरै रकमहरू हस्तान्तरण गर्न गइराखेका छौँ। यहाँभन्दा हामीले धेरै प्रश्न गर्न पनि चाहेनौँ र हामीले धेरै प्रश्न गरेर अनि उहाँहरूको जुन केही राहत भएको त्यो गाउँमा फेरि पनि कोट्याउने प्रयास गर्दैनौँ। उहाँको सानो छोरी देख्न सक्नुहुन्छ दर्शकवृन्द यति बेला। उहाँलाई यो 10,000 रुपियाँ राख्नुहोस् है दिदी। ल है त, ल हस् नमस्ते है त, ल हुन्छ ल हुन्छ। दर्शकवृन्द, हामीले यो उहाँको परिवारलाई केही राहत यहाँ समक्ष आएर दिन सफल भएका छौँ। तपाईँहरू सहयोगी मनहरूलाई पनि हृदयदेखि नै धन्यवाद। आगामी दिनमा यो एउटा सङ्घर्ष गर्ने एउटा मैदान हो। यो मैदानमा तपाईँहरू हुनुहुन्छ। सम्झनामा मात्रै सीमित गरेर पनि केही पनि हुनेवाला छैन। अब भने बाँकी दिनहरूमा हामीले जसरी पनि जिन्दगी बिताउनै पर्ने हुन्छ। त्यो जिन्दगीमा तपाईँहरूलाई एकदमै धैर्यतासँग बाँच्न सक्ने अनि धैर्यता गर्न सक्ने शक्ति तपाईँहरूलाई प्रदान गरोस् ईश्वरले। हामी त्यही चाहन्छौँ दर्शकवृन्द। उहाँलाई अब आँसुलाई हामीले शक्तिमा बदल्नु पर्दछ दिदी। आँसुलाई हामीले शक्तिमा बदलेर आँसुलाई हामीले शक्तिमा बदलिसके पछाडि पक्कै पनि जिन्दगीमा संसारमा हामी सबैजना भएर सँगै पक्कै आएका होइनौँ। जन्मिने बेलामा हामी एक्लै एक्लै आइसके पछाडि हामी एक्लै एक्लै जानुपर्छ। यसरी नै बिताउनु होला। बाँकी भविष्यमा ती छोरीहरूको भविष्यलाई हेरेर राम्रोसँग साँच्ची नै उहाँको सपना पुरा गर्ने दायित्व तपाईँको हातमा आएको छ दिदी। हुन्छ, उहाँसँगको कुनै शब्द छैन। हामी यहाँसम्म आयौँ दर्शकवृन्द। तपाईँलाई यो जस्तोको त्यस्तै भिडियो हामीले राख्न खोज्यौँ र यहाँ आइपुग्दाखेरि उहाँले आश्रय लिएर बस्नुभएको स्थानबाट अब उहाँ जुन आफ्नो प्राणन्तिम छटपट्टि त्याग्नु विवश भएको थियो
त्यो स्थानसम्म जाँदैछौँ। कहाँ रहेछ, कस्तो अवस्थाबाट उहाँको प्राण गुमाउनु परेको रहेछ, कति धेरै अतासिनु भयो होला, कति धेरै उद्धारको लागि खोज्नुभयो होला, तर प्राकृतिक प्रकोपले अचानक आएर थिचिदिसके पछाडि उहाँ साँच्चै नै जीवित रहन सक्नु भएन। दर्शकवृन्द, हामी भने उहाँ त्यस स्थानसम्म जानेछौँ। यहाँबाट धुप पनि चढाइएको रहेछ र जुन यही स्थानबाट निकालिएको भनेर हजुर चाहिँ जेठा भएको छोरा निकालेर माटो निकाल्दा भेट्नु भयो कि। ओहो, यहाँ भेट्नु भयो है। एउटा दुईवटा बच्चा एउटा माउ, एउटा बच्चालाई पाएँ, माउ र एउटा पाडालाई पुरेछ कि त्यो यही छ। त्यसलाई निकाल्यो उता हालिदियो। ए जिउस पाउन त पाइ सबै पाइ जिउँदो थियो। जिउँदो एउटा पाडी र एउटा माउ भैँसी अरू खुम्बहादुरलाई यहाँ पुरेको क्या। कति बजेको समय थियो हजुर? बिहान 6 बजीतिर। बिहान 6 बजीतिर पुरेको बित्तिकै अब हल्ला गर्नुभयो। म त के गरौँ भने अब सबैलाई हल्ला गरेर फेरि ल्याउँदा त उहाँलाई हतार निकाल्न सकेन। अब सकेसम्म त मान्छेले अब सबै गाउँलेले खनेको छ, त्यहाँबाट त डोजर ल्याउने पनि बाटै नै छैन। अब डोजर ल्याएर कता सपाडीबाट डोजर आएर बल्ल खनेर, डोजर नआए त मान्छेले त निकाल्नै नसक्ने त्यसलाई त, उहाँलाई त। यो त्यता पनि पहिरो गइरहेछ, सबै यो घरको लागि बस्न ठिक छैन। हस् दर्शकवृन्द, हामी यो जुन स्पोर्टमा आइसके पछाडि जस्ताको तस्तै रिपोर्टिङ ल्याउँ नेपाली महानुभावहरू समक्ष। यो रिपोर्टिङ जस्ताको तस्तै ल्याउँ। म सन्तोष विकल, आज्ञा दिनुहोस्। नमस्ते।